नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। उद्योग वाणिज्य महासंघको अध्यक्ष सहमतिबाटै चयन गर्ने, महासंघका पूर्व अध्यक्षहरूको तयारी, सहमतिबाटै नयाँ अध्यक्ष ल्याउने कसरत सुरु। मनसुनमा निर्भर रहने बाध्यताले यो वर्ष धानको उत्पादनमा निकै संकट आउन सक्ने अनुमान। धान उत्पादनको कमीले अर्थतन्त्रमा नकारात्मक असर पर्ने आशंका। दातृ निकाय तथा एनजीओ आईएनजीओले बाह्य खाद्य तथा उपभोग्य सामग्रीको केन्द्रदेखि स्थानीय तहसम्म कडा चेक जाँचको सुरुवात गरेको कृषि मन्त्रीको भनाई। चापाको बाहुन जाँगीमा 10 वर्ष अघि सुरु गरिएको सिद्धि खोला सिंचाई आयोजना सञ्चालनमा आयोजना सञ्चालन भएपछि स्थानीयवासी हर्षित। ग्रीसको आर्थिक संकटबारे युरोपेली राष्ट्रहरूको बैठकले ठोस निर्णय लिने आशमा शेयर बजारमा सुधार देखिएको अनुमान। सोमबार नेप्सेवा 4.5 अङ्कको सुधार। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षको लागि चुनावमा महासंघका पूर्व अध्यक्षहरूले सामूहिक रूपमा उम्मेद्वारी नदिने घोषणा गर्दै सहमतिबाट अध्यक्षको चयन गर्ने बताएका छन्। महासंघका 8 जना पूर्व अध्यक्षहरूले अध्यक्षका लागि यही असार 18 गते हुन लागेको विशेष अधिवेशनमा चुनावका उम्मेद्वारी नदिने घोषणा गरेका हुन्। एक रिपोर्ट। ललितपुरको सोमबार समिट होटलमा संयुक्त रूपमा पत्रकार सम्मेलन गरी पूर्व अध्यक्षले सहमतिबाटै अध्यक्ष छान्नुपर्ने माग राख्दै आफ्नो कोही पनि व्यक्ति उम्मेद्वार नभएको बताएका छन्। यति बेला पूर्व अध्यक्षहरूले बैठक गरेर सहमतिबाटै नयाँ अध्यक्ष ल्याउने कसरत गरिरहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको असार 18 गते हुन लागेको विशेष अधिवेशनको पूर्व सन्ध्यामा महासंघका भूतपूर्व अध्यक्षहरूले एकै ठाउँमा उभिएर विशेष परिस्थितिमा हुन लागेको अधिवेशनमा सहमतिबाटै नयाँ नेतृत्व चयन गर्ने बताएका छन्। महासंघका 8 जना पूर्व अध्यक्षहरूले हस्ताक्षर गर्दै सामूहिक रूपमा भेला भएका हुन्। विगतको निर्वाचनमा फरक फरक धारमा उभिँदै आएका महासंघका भूतपूर्व अध्यक्षहरूले लामो समयपछि एकै ठाउँमा उभिएर सहमतिको प्रयास थालेका छन्। सहमति नभएको खण्डमा विधान अनुसार निर्वाचनमा जानुको विकल्प नभएको पनि उनीहरूले बताए। महासंघको पदाधिकारी कसैले पनि अध्यक्षको उम्मेद्वार बन्न चाहेमा वर्तमान पदबाट राजीनामा दिनुपर्ने शर्त पनि उनीहरूले अगाडि सारेका छन्। महासंघका अध्यक्ष प्रदीपजङ पाण्डे एक मुद्दामा अदालतको सजाय भुक्तानी गरिरहेको कारण विशेष अधिवेशन हुन लागेको हो। यही घटनाको कारण महासंघका पूर्व अध्यक्षहरू पनि फरक फरक धारणा सार्वजनिक गर्दै आएका थिए। अध्यक्ष बन्नका लागि पूर्व अध्यक्षहरू सलबलाउन थालेको भन्दै विभिन्न सञ्चार माध्यममा आएको समाचार सत्यता नभएको भन्दै उनीहरूले प्रश्न पार्दै आफूहरू निर्वाचनमा नउठ्ने र कोही पनि उम्मेद्वार आफ्नो पक्षमा नभएको दावी गरेका छन्। महासंघका भूतपूर्व अध्यक्ष रविभक्त श्रेष्ठको संयोजनमा सबै अध्यक्षहरूलाई एकै ठाउँमा उभ्याइएको थियो। ललितपुरको होटल समिटमा सोमबार महासंघका पूर्व अध्यक्षहरू महेशलाल प्रधान, पद्म ज्योति, आनन्दराज मुल्मी, प्रदीप कुमार श्रेष्ठ, रविभक्त श्रेष्ठ, विनोद बहादुर श्रेष्ठ, चन्डीराज ढकाल, कुशकुमार जोशी र सुरज वैद्य संयुक्त रूपमा हस्ताक्षर गरेको विज्ञप्ति सार्वजनिक गर्दै पूर्व अध्यक्षहरूले एकै ठाउँमा उभिएर आफूहरू निर्वाचनको पक्षमा नरहेको बताएका छन्। महासंघका पूर्व अध्यक्ष महेशलाल श्रेष्ठले सहमतिको विकल्प नभएको बताउँदै जसरी भए पनि सहमति हुने दावी गर्नुभयो। सही गरेको स्टेटमेन्टै दिने हाम्रो प्रयास हुन्छ। अब यो 50 वर्षको इतिहासमा एउटा एक्सिडेन्ट भयो, अब त्यसैले विशेष परिस्थिति जन्मियो, त्यसैले अब बिचमै चुनाव गर्नुपर्ने उद्योग वाणिज्य संघको इतिहासमा पहिलो हो। महासंघका पूर्व अध्यक्ष रविभक्त श्रेष्ठले सहमतिका लागि पूर्व अध्यक्षले दबाब सिर्जना गर्नुमा कुनै पनि स्वार्थ नरहेको बताउँदै आफूहरूले सहमतिबाटै नयाँ नेतृत्व चयन गर्ने तयारीमा लागेको बताउनुभयो। उद्योग वाणिज्य महासंघको चुनाव आषाढ 18 गते हुन गइराखेको छ। अध्यक्ष पदको लागि यो अध्यक्ष पदको लागि अहिलेको विशेष परिस्थितिमा कुनै पनि हालतमा निर्वाचन हुनु हुँदैन र सम्पूर्ण निजी क्षेत्रको हक रहित उद्योग वाणिज्य महासंघलाई अझ मजबुत गराउनको लागि यो चाहिने चुनावमा चाहिँ हामी सर्वसम्मत चाहिने गराउने प्रयासमा चाहिने लागेको कुरा पत्रकार मित्रहरूलाई बोलाएर जुन उद्योग वाणिज्य महासंघ हाम्रो पूर्व अध्यक्षहरू यो 3-4 पल्ट हामीहरू बसिसक्यौँ,
आधिकारिक रूपमा हामीले एउटा कागज पनि बनाएको छ त्यसमा सबै सम्पूर्ण पूर्व अध्यक्षले पनि सही गर्नुभएको छ त्यो कागज हामीले यहाँहरूलाई पनि डिस्ट्रिब्युट गरेको छ र एउटा बाहिर चाहिने मेसेज जाओस् कि उद्योगवादी महासङ्घका पूर्व अध्यक्षहरू चाहिने एउटा सर्वसम्मतबाट अध्यक्षको पदमा चाहिने चुनाव होस् भन्ने प्रयास गरेको कुरा जानकारी गराउनको लागि हामीले चाहिँ आज यो पत्रकार सम्मेलन गरेको हो। महासङ्घका निवर्तमान अध्यक्ष सुरज वैद्यले आफ्नो कुनै स्वार्थ नरहेको र सहमतिबाटै नयाँ नेतृत्व चयन हुने विश्वास व्यक्त गर्नुभयो। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासङ्घ आन्तरिक विवाद झमेला र आपसी कचिङ्गलको कारण विवादमा तानिँदै आएको थियो। यसरी विगतको विवाद र झमेला मिलाउन कसिएका पूर्व अध्यक्षहरू यसपटक सहमतिको वातावरण निर्माण गर्न सफल होलान् त यो भने समयले बताउनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा उत्सल पाठकका साथ नवराज चालिसेको रिपोर्ट। नेपाल कृषि प्रधान मुलुक र त्यसमा पनि वार्षिक 80 लाख मेट्रिक टन खाद्यान्न आवश्यक पर्नेमा करिब 60% भाग धानले ओगट्ने गरेको पाइन्छ। तर बिस्तारै उर्वर भूमिमाथि मानव जीवनको बसोबासले थिच्न थालेपछि धानको उत्पादनमा ह्रास आउन थालेको छ। त्यसमाथि जति उत्पादन हुने गर्दछ त्यो पनि मनसुनमा निर्भर रहनुपर्ने बाध्य भएपछि मनसुन सक्रिय नहुँदा यो वर्ष धानको उत्पादनमा निकै सङ्कट देखिने निश्चित प्राय छ। एक रिपोर्ट। सामान्यतया नेपालमा धान रोप्ने मौसम जेठको मध्यबाट सुरु भएर असार भित्रमा रोपाईको सम्पूर्ण कर्म सिद्ध्याइन्छ। धान रोप्ने काम असारबाट पर धकेलिएपछि धान उत्पादनमा सामान्य अवस्था भन्दा निकै रास आउने नेपाल कृषि अनुसन्धान परिषदका निर्देशक मेननाथ पौडेल बताउनुहुन्छ। उहाँको अनुसार खाद्यान्न उत्पादनका लागि नेपाल जस्तो मुलुक मनसुनको सक्रियतामा निर्भर हुने भएकोले वर्षाको घनत्वमा धान उत्पादनको लेखाजोखा हुन्छ। प्रब्लम के छ भने हामी टोटल्ली हाम्रो भनौँ न 26% चाहिँ सिंचित छ क्षेत्र भनेको छ, अरू बाँकी चाहिँ 74% चाहिँ असिंचित नै हो, बर्खाको पानीमा भर पर्छ। अहिले मौसमको चाहिँ त्यति अनुकूलता देखिएको छैन, किनभने काठमाडौँ मात्रै जेठ 1 गतेदेखि धान रोप्न सुरु गर्थ्यो, असारभरिमा सक्ने, त्योभन्दा पछि भयो भने उत्पादनमा ह्रास आउँछ। धान उत्पादनमा कमी भएमा वार्षिक अरबौंको आर्थिक घाटा हुने गर्दछ। बर्खा मौसममा पानी सामान्य ढंगले नबर्सिदा धान उत्पादनमा 10% सम्मको कमी हुने निर्देशक पौडेलले बताउनुभयो। यसरी उत्पादनमा कमी हुँदा वार्षिक 5 मेट्रिक टनसम्म धान घट्ने, जसले गर्दा वार्षिक 20 अर्ब सम्मको धान आयात गर्नुपर्ने समस्या आउने उहाँको तर्क छ। 90% भयो भने नर्मल भन्छ, 90%भन्दा कम रेन हुन्छ, त्यही तुलनामा धानको उत्पादन पनि घट्छ कि भने हामीलाई शङ्का लागेको छ। रेन 90% भयो भने धान पनि 10% जति घट्यो, 10% धान घट्यो भने 4-5 लाख मेट्रिक टन धान घट्ने हुन्छ। 4-5 लाख मेट्रिक टन भनेको 5 लाखै भयो भने 30 रुपियाँ किलोको दाम 15-20 अरबको धान हामीले चाहिँ आयात गर्नुपर्ने हुन्छ। नेपालमा वार्षिक रूपमा सामान्यतया 50 लाख मेट्रिक टन धानको आवश्यकता पर्दछ, तर यो वर्ष मनसुनको सक्रियता अपुग मात्रामा भएको कारण करिब 47 लाख मेट्रिक टन धान मात्र उत्पादन हुने प्रक्षेपण रहेको जानकारी निर्देशक पौडेलले दिनुभयो। मनसुनमा कमी र भूकम्पका कारण बिउहरू ध्वस्त हुनुको कारण यो वर्ष खाद्य सुरक्षामा असर पर्ने उहाँको भनाइ छ। हाम्रो प्रक्षेपण त 50 लाख मेट्रिक टन नै हुनुपर्ने हो, तर अहिले हामीले चाहिँ कृषि मन्त्रालयले बजेट पेस गर्दाखेरि 47 लाख जति हुन्छ कि भन्ने आशा गरेको छ, र हामीलाई चाहिँ के भन्नु पर्यो भने 50 लाख त हाम्रो उत्पादन भएकै हो, त्यसो भए 50 लाखभन्दा कम भयो भने हामीलाई चाहिँ खाद्य सुरक्षामा असर पर्छ। खाद्यान्न क्षेत्रमा करिब 60% भाग ओगटेको धान यो वर्ष मनसुन, भूकम्प र उर्वर भूमिको कमीका कारण उत्पादनमा ह्रास आउने प्रक्षेपण रहेको छ। यो वर्ष धानको उत्पादन निकै कम हुने र धानको उत्पादनमा ह्रास आउने, त्यस कारणले खाद्य सुरक्षामा सङ्कट आउने अवस्था देखिएको छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठ, ललितपुर।
विनाशकारी भूकम्प प्रभावित क्षेत्रमा कुहिएको चामल बाँड्ने संयुक्त राष्ट्रसङ्घ विश्व खाद्य कार्यक्रम WFP कार्यवाही गर्न सरकारले उक्त निकायको मुख्यालय इटलीको रोममा पत्राचार गरेको छ। WFPले विनाशकारी भूकम्प प्रभावित स्थानमा बाँड्न भण्डारण गरिएको खाद्य सामग्री समेत अखाद्य पाइएपछि सरकार कडा रूपमा प्रस्तुत भएको हो। WFPले भूकम्पको केन्द्र गोर्खाको बालपाकमा बाँडेको चामल कुहिएको पाइएको छ। यसअघि WFPले सिन्धुपाल्चोकमा बाँडेको चामलमा पनि कणिकाको मात्रा 35% रहेको र कुहिएको समेत पाइएको थियो। कृषि मन्त्री हरि पराजुलीले सरकारी अनुगमनमा WFPको कर्तुत पुष्टि भएको बताउनुभयो। उहाँले WFPलाई सरकारले फिर्ता पठाउन प्रक्रिया अगाडि बढाइएको दावी गर्नुभयो। विश्व खाद्य कार्यक्रमलाई हामीले लेटर लेखिसक्यौँ र उसका पाँचवटै गोदाम भोलि बिहानसम्म आज अहिले दिनभरि आज जाँच हुँदैछन्। त्यसका गोदामका सम्पूर्ण वस्तुहरू हामीलाई जुन खाद्य सामग्री अन्तर्गत राखिएका के छ त्यो जाँचिसकेपछि भोलि त्यहाँ चाहिँ नि एउटा सानो पनि त्यो क्वालिटी कन्ट्रोलभन्दा बाहिर हामीलाई दिएको मापदण्डभन्दा बाहिरका कुनै पनि वस्तु भए गोदामहरू सिल गरिदिने भनेर त्यहाँ कमसेकम CDOले पनि एकपटक चाहिँ नि त्यो वस्तुहरूको निरीक्षण गराउने है त्यसले बाँड्न ल्याऊ भन्दैमा त्यो युएनको संस्था हो भन्दैमा त्यो डराइहाल्नु पर्ने छैन के। त्यसो भए WFPलाई कारवाही गर्न चाहिँ सक्दैन सरकारले किन कहिले कारवाही गर्ने किन छैन अब यी सुरु गरिसकेका छन्। WFPले केही वर्ष अघि कुहिएको चामल बाँड्दा जाजरकोटमा झाडा पखाला फैलिएको भन्दै फेरि पनि यस्तो निकायलाई सरकारले उन्मुक्ति नदिने जिकिर गर्नुभयो। विनाशकारी भूकम्प प्रभावितका लागि रेडक्रसले WFPसँगको सहकार्यमा बाँडेका खाद्य सामग्री पनि अखाद्य पाइएको कृषि मन्त्री पराजुलीको भनाइ छ। गत वर्ष पनि उसले चाहिँ WFPले नै जाजरकोटमा बाँडेको खाद्यान्नले झाडा पखाला महामारी फैलिएको थियो। त्यस कारणले त्यसका निमित्त पनि त्यसले क्षतिपूर्तिका निमित्त त्यसले केही कम्पन्सेसनहरू यहाँ वितरण गर्नु परेको थियो। FPOले डडेलधुरा र चाहिँ नि बैतडीमा धानको बिउ बाँट्यो, क्रपिङ भएन, धान पसाएन, त्यस कारणले त्यसको पनि क्षतिपूर्ति दिन परेको थियो। नेपाल भूमि, नेपालका कृषक, नेपालको कृषि खेतहरू चाहिँ INGहरूको लागि एउटा परीक्षण स्थल बनेको रहेछ है। धेरैजसो INGहरूलाई मान्छे पनि हो, हामी तपाईँ हामी पनि हो। कृषि मन्त्री पराजुलीले सरकारले दात्र निकाय तथा NGO INGOले बाँड्ने खाद्य तथा उपभोग्य सामग्रीको केन्द्रदेखि स्थानीय तहसम्म कडा चेक जाँचको सुरुवात गरेको जानकारी दिनुभयो। अघिल्लो साताको तुलनामा यो साता अमेरिकी डलरको मूल्यमा गिरावट आएको छ। सोमबार अमेरिकी डलर 101 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो साताको तुलनामा यो साता अमेरिकी डलरको मूल्यमा गिरावट आएको छ। सोमबार अमेरिकी डलर 101 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो साताको बुधबार 1 अमेरिकी डलर 103 रुपियाँमा कारोबार भएको थियो। नेपाल राष्ट्र बैङ्कले सोमबार अमेरिकी डलरको मूल्य 101 रुपियाँ 99 पैसा तोकेको छ, तर विभिन्न वाणिज्य बैङ्कहरूले 101 रुपियाँ 90 पैसादेखि 101 रुपियाँ 95 पैसासम्म कारोबार गरेका छन्। डलर सस्तो हुँदा आयात गरिने वस्तु तथा सेवाको मूल्य सस्तो हुने गर्छ, तर केही दिनदेखि यता डलरको मूल्यमा उतार चढाव आइरहेको छ। भारतीय मुद्रा बलियो बनेपछि त्यसको असर नेपाली बजारमा परेको छ। गत साता भारतीय मुद्रा कमजोर हुँदा डलरको मूल्य बलियो भएको थियो, जसको कारण नेपाली मुद्रामा त्यसको सिधा असर देखिएको थियो। केही समय यतादेखि अस्थिर रहेको भारतीय मुद्रा पुनः बलियो हुँदा डलरको भावमा कमी आएको हो। यसै गरी सोमबार छापावाला सुन प्रतितोला 52,200 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रतितोला 51,950 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी प्रतितोला 700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब पालो भएको छ ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। सरकारले निर्यात बढाउन उद्योगीहरूलाई आग्रह गरिरहेका बेला निर्यातमूलक उद्योगहरूले आन्तरिक बजारमा समेत प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। सरकारको गलत कर नीतिका कारण प्लास्टिकका सामग्रीहरू निर्यात गर्दै आएका नेपाली प्लास्टिक उद्योगहरूले भारतीय सस्तो सामानहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। सरकारले प्लास्टिकका घरायसी सामानहरूमा समेत अन्तशुल्क लगाएपछि प्लास्टिक उद्योगहरूलाई आन्तरिक बजारमा प्रतिस्पर्धा गर्न गाह्रो भएको हो। प्लास्टिक उद्योगहरूले कच्चा पदार्थ ग्रेनवल्समा लगाइँदै आएको भन्सार शुल्क 10%मा थप 5% अन्तशुल्क समेत तिर्नुपर्ने भएकाले नेपाली सामान महँगो हुँदै गएको छ। भारतमा कच्चा पदार्थको भन्सार महसुल 5% मात्र छ। त्यस्ता जनसाधारणमा युज हुने सामानमा अंशुल लाउने कुनै त्यस्तो त्यो सरकारले गर्नै नहुने कुरो गरेका छ र अंशुलाई बढावा दिनु पनि हुँदैन। आज भ्याट पुरा हामी पुरा तरले लागू भइरहेछ, भ्याट पुरा नेपाल अधि राज्यभरिमा, भनेपछि अंशुलाई बिस्तारै बिस्तारै शून्यतिर लानु झाड्नुपर्छ।
किनभने अंशुल विकल्प होइन, करको विकल्प होइन, यहाँ त प्रोडक्सन बढाउनु छ। एकातिर कच्चा पदार्थको भन्सार दर बढी हुनु र अर्कोतर्फ उत्पादनमा 5% अन्तशुल्क समेत लगाइएका कारण भारतसम्म निर्यात हुँदै आएका यहाँका उत्पादनले नेपाली बजार समेत नपाउने गुनासो प्लास्टिक उद्योगीहरूको छ। उनीहरूले प्लास्टिकका झोला बाहेक अन्य वस्तुमा अन्तशुल्क हटाउन माग गरेका छन्। सरकारको गलत कर नीतिका कारण प्रतिस्पर्धा गर्न नसकेकैले सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रमा रहेका 70 प्लास्टिक उद्योगहरूमध्ये 15 मात्र सञ्चालनमा छन्। छापाको पूर्वोत्तर गाविस बाहुन डाङ्गीमा 10 अघि सुरु गरिएको सिद्धि खोला सिँचाइ आयोजना सञ्चालनमा आएको छ। खेतीयोग्य जमिनलाई सिंचित गर्ने उद्देश्यले निर्माण सुरु गरिएको सिद्धि खोला सिँचाइ आयोजना 10 सञ्चालनमा आएको हो। कठिन भौगोलिक बनावटका कारण अन्यलमा परेको आयोजनाको नहरबाट पानी बग्न थालेपछि स्थानीय हर्षित भएका छन्। आयोजनाले इलामको सिद्धि खोलाको पानीलाई जिर्मलेको पहाड हुँदै समथर बाउन्डाङ्गीको 2600 हेक्टरमा सिंचाइ सुविधा पुर्याएको छ। कुल 80 करोड रुपियाँ लगानीमा निर्माण सम्पन्न भएको आयोजनाबाट बाउन्डाङ्गी गाविसका 8 वडाका स्थानीयहरू प्रत्यक्ष लाभान्वित भएका छन्। सरकारको प्रत्यक्ष 25,21,00,000 रुपियाँ लगानीमा 2062 सालदेखि इलामको पूर्वी दक्षिण जिर्मलेबाट सिद्धि खोला सिंचाइ आयोजना सुरु भएको थियो। सरकारको साना तथा मझौला सिंचाइ योजना अन्तर्गत पर्ने यो आयोजनालाई आर्थिक वर्ष 2065-66 सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि कमजोर भौगोलिक बनावटका कारण निर्माणाधीन नहर भत्किएको थियो। त्यसपछि अन्यल बनेको नहर तोकिएको समयमा नबन्दा स्थानीय समेत निराश बनेका थिए। तर सरकारले पुनः 23,54,00,000 लगानी गरेर यो आयोजना सम्पन्न गरेको छ। 22 किलोमिटर मूल र 34 किलोमिटर शाखा गरी कुल 56 किलोमिटर नहरबाट बाउन्डाङ्गीका 5 नम्बर वडाको केही भूभाग बाहेक अन्य सबै वडामा सिंचाइ सुविधा पुगेको छ। अहिले चाहिँ हामीले यो 22 किलोमिटरसम्म निर्वाध रूपमा हामी नहर चलाउने सक्ने अवस्थामा छौँ र बेला बेलामा आएर माथिबाट पानी पहिरो आएर नहरमा सानोतिनो पहिरोहरू आइरहन्छ। त्यसलाई हामीले सफा गर्दै र त्यसलाई चाहिँ अझै स्टेबल गर्दै ल्याउँछौँ र जुन चाहिँ 2070 साल श्रावणमा चाहिँ करिब 500 मिटर जति चाहिँ पहिरोले हाम्रो नहर पुरिएको थियो, डरलाग्दो भयावह स्थिति थियो। तर पनि अब हामीले चाहिँ सबै विभागको सहयोग, स्थानीय उपभोक्ता समितिदेखि लिएर सारा सबैको सहयोगले हामीले मेहनत गऱ्यौँ, यसमा हामीले कुलोबाट पानी पास गरायौँ। सिंचाइ अभावमा कृषि उत्पादनमा समस्या भोग्दै आएका बाउन्डाङ्गीवासीले करिब 1 दशकको प्रतीक्षामा सिंचाइ सुविधा पाएपछि खुसी भएका छन्। सुपारी र तरकारी खेतीका लागि उर्वर भूमि मानिएको बाउन्डाङ्गीमा सिंचाइ सुविधा पुगेपछि यो क्षेत्रका स्थानीयको जीविकोपार्जनमा उल्लेख्य सुधार आउने अपेक्षा गरिएको छ। यहाँका मान्छेहरूलाई हिउँदे सिँचाइमा चाहिँ धेरै ठुलो फाइदा हुन्छ। यो एउटा सानो निम्ना खोलाबाट सिँचाइ भइरहेको अवस्थामा यहाँ हिउँदे सिँचाइ पटक्क थिएन, हामीलाई खाने पानीको पनि अभाव भइरहेको थियो। त्यस अवस्थामा सिद्धि खोलाको पानी बग्दा यहाँ मान्छेहरूले अमृत भएको छ र मानेका छन्। सिद्धिको जुन डिभिजन चिफ कुञ्जन भक्त श्रेष्ठ र डिभिजनको सम्पूर्ण टिमले जसरी एउटा जागिरलाई मात्रै नसोचेर यो हाम्रो अस्तित्वसँग, हाम्रो प्रेस्टिजसँग, हाम्रो देशको गर्वको कुरा हो भन्ने हिसाबले चाहिँ सारा टाइम यहाँ सिद्धिलाई लगाएर आज सफल बनाएको छ। यो चाहिँ देशकै उदाहरणीय योजना हो। यदि कृषि प्रधान देश हो भने सिद्धिमा जस्तो लगानी गर्नुपर्छ र सिद्धि जस्तो यो चुनौतीपूर्ण योजना सफल गर्नुपर्छ भने सिँचाइ डिभिजन कुञ्जन भक्त लगायतको टिम जसरी खट्नुपर्छ भन्ने एउटा उदाहरणीय योजना हो जस्तो लाग्छ। जनताहरू पनि अहिले ती निष्क्रिय जनताहरू पनि पानी चलेको देख्दा खुसीले बहुतै खुसी भइरहेछन्। अब रोपाइँ गर्ने पक्षमा धमाधम लाग्ने भनेर पानी चलाउँ भनेर लागिरहेछन्, खुसी छ अहिले। विगतमा बाउन्डाङ्गीका किसानले सिंचाइ अभावमा आकाशे पानीको भरमा खेती गर्दै आएका थिए। 11 शाखा नहर रहेको यो आयोजनाबाट बाउन्डाङ्गीका 1500 बढी घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। News 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। महाविनाशकारी भूकम्पका कारण पर्वतमा धेरै भौतिक क्षति पुगे पनि निर्माणाधीन तथा निर्माण सम्पन्न भइसकेका जलविद्युत आयोजनाहरूमा सामान्य क्षति मात्र भएको छ। पर्वतमा निर्माणाधीन 2 जलविद्युत आयोजना तथा निर्माण सम्पन्न भएका 3 जलविद्युत केन्द्रहरूमा क्षति नभएको सम्बन्धित आयोजनाले जानकारी दिएका छन्। एक रिपोर्ट। आयोजनाहरूमा कार्यरत कामदारका घर क्षतिग्रस्त भएर केही दिन काम रोकिए पनि अहिले निरन्तर अघि बढेको निर्माणाधीन आयोजनाका अधिकारीहरूले जनाएका छन्। पर्वतमा मनाङ ट्रेड लिङ्क लिमिटेडको 20 मेगावाटको तल्लो मोदीखोला जलविद्युत आयोजना र चौधरी ग्रुपको हिमाल हाइड्रोले 15.1 मेगावाट क्षमताको मध्य मोदी जलविद्युत आयोजना निर्माण गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरणको लगानीमा 14.8 मेगावाट क्षमताको मोदीखोला जलविद्युत केन्द्रले
15 वर्षदेखि उत्पादन दिइरहेको छ भने पर्वतकै चुवामा निर्माण भएको 10 मेगावाट क्षमताको तल्लो मोदीखोला एक जलविद्युत आयोजनाले 3 वर्षदेखि नियमित उत्पादन दिँदै आइरहेको छ। यस्तै देउराली स्थित 1 मेगावाट क्षमताको पातिखोला जलविद्युत केन्द्रले पनि 5 वर्ष पहिलेदेखि विद्युत उत्पादन गर्दै आएको छ। वैशाख 12 गते आएको भूकम्पको समयमा तल्लो मोदीखोला जलविद्युत आयोजनाको सुरुङ निर्माणमा संलग्न मजदुरहरू दिउँसो खाना खानका लागि सुरुङबाट बाहिर निस्केका कारण मानवीय क्षति हुनबाट जोगिएका थिए। अहिले आयोजनाको काम नियमित रूपमा भइरहेको आयोजनाका जनसम्पर्क अधिकृत सुरेन्द्र बेलवासीले बताउनुभयो। 2069 भदौदेखि निर्माण सुरु भएको आयोजना 2073 असोजसम्म उत्पादन सुरु गर्ने गरी काम अघि बढेको छ, तर 1 वर्ष थप समय लाग्ने देखिएको छ। 6 महिना अघि सुरु भएर 3 वर्षमा सक्ने लक्ष्यका साथ काम भइरहेको आयोजनाको सबै काम नियमित रूपमा अघि बढेको आयोजनाका प्रमुख कुमार वज्राचार्यले जानकारी दिनुभयो। 15 वर्ष पहिले निर्माण भइसकेको पर्वतको पातिचौर स्थित 14.8 मेगावाट क्षमताको मोदीखोला जलविद्युत केन्द्रको इन्टेक मर्मतको काम नियमित रूपमा भइरहेको छ। भूकम्पका कारण कुनै क्षति नपुगेको र मर्मतको काममा पनि प्रभाव नपरेको केन्द्र प्रमुख तारादत्त भट्टले बताउनुभयो। 3 वर्षदेखि उत्पादन हुँदै आइरहेको युनाइटेड मोदी 10 पनि भूकम्पले कुनै असर नपारेको आयोजनाका सञ्चालक सदस्य उपेन्द्र गौतमले बताउनुभयो। News24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट। लामो समयदेखि ओह्रालो लागेको नेपाली शेयर बजार साताको दोस्रो दिन सोमबार भने थोरै सकारात्मक देखिएको छ। आइतबार करिब 7 अङ्कको गिरावट आएको नेप्सेमा सोमबार 4.5 अङ्कको सुधार देखिएको हो। सोमबार कारोबार सुरु भएको केही समय नेप्से ओह्रालो लाग्ने क्रम जारी रहेको थियो, तर केही समय पश्चात शेयर बजारले अन्य दिनको तुलनामा केही गति समात्न थालेको हो। आइतबार 917.97 बिन्दुमा बन्द भएको कारोबार सोमबार नेप्से सूचकाङ्कमा 4.5 अङ्कको वृद्धि भएको छ। सोमबार नेप्से 922 अङ्कमा पुगेर बन्द भएको छ। शेयर बजारमा नेप्से सूचकाङ्कसँगै कारोबार रकममा समेत सुधार देखिएको छ। सोमबार 131 कम्पनीको कुल 5,18,000 किता शेयर किनबेच भएको छ। कुल 131 कम्पनीको कारोबार हुँदा 18,92,00,000 बराबरको रकम कारोबार भएको छ। सोमबार बिमा होटल र हाइड्रो उपसमूहको अङ्कमा राम्रो सुधार भएको छ। त्यसै गरी ब्याङ्किङ उपसमूहको पनि सामान्य सुधार आएको छ। असार महिना सुरु भएसँगै खेतीपातीको मौसम लागेकोले ऋण लिनेको संख्या बढेपछि यसको असर शेयर बजारमा देखा पर्न थालेको हो। उता एसियाको शेयर बजारमा सोमबार सुधार देखिएको छ। ग्रिसको आर्थिक संकटबारे युरोपेली राष्ट्रहरूको उच्च स्तरीय बैठकले ठोस निर्णय लिने आशमा शेयर बजारको सुधार देखिएको हो। ग्रिसका प्रधानमन्त्री अलेक्सिस सिप्रासले आर्थिक सुधार सम्बन्धी नयाँ प्याकेज आफ्नो ऋणदाता समक्ष प्रस्तुत गरेपछि एसियाको शेयर बजारमा यो परिवर्तन देखिएको हो। तर विश्लेषकहरूका अनुसार सो प्रस्ताव ऋणदाताहरूले भने जस्तो व्यापक खर्च कटौती र करमा परिवर्तन गर्ने बुदाहरू प्रष्ट भए नभएको बारे शंका व्यक्त गरेका छन्। बिजनेस टुडेको अन्त्यमा मुख्य हेडलाइन्स पुनः एकपल्ट। उद्योग वाणिज्य महासंघको अध्यक्ष सहमतिबाटै चयन गर्ने महासंघका पूर्व अध्यक्षहरूको तयारी, सहमतिबाटै नयाँ अध्यक्ष ल्याउने कसरत सुरु। मनसुनमा निर्भर रहने बाध्यताले यो वर्ष धानको उत्पादनमा निकै संकट आउन सक्ने अनुमान। धान उत्पादनको कमीले अर्थतन्त्रमा नकारात्मक असर पर्ने आशंका। दार्जिलिङ निकाय तथा एनजीओ आईएनजीओले बाह्य खाद्य तथा उपभोग्य सामग्रीको केन्द्रदेखि स्थानीय तहसम्म कडा चेक जाँचको सुरुवात गरेको कृषि मन्त्रीको भनाई। चापाको बाहुन जाँगीमा 10 वर्ष अघि सुरु गरिएको सिद्धिखोला सिंचाई आयोजना सञ्चालनमा आयोजना सञ्चालन भएपछि स्थानीयवासी हर्षित। ग्रिसको आर्थिक संकटबारे युरोपेली राष्ट्रहरूको बैठकले ठोस निर्णय लिने आशमा शेयर बजारमा सुधार देखिएको अनुमान। सोमबार नेप्सेमा 4.5 अङ्कको सुधार। आजलाई बिजनेस टुडे यति नै। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।